असुटस्थिलेक सबैजनालाई लासो है नमस्ते। आर्य लोकेश्वरको जुन हामीले साधना ध्यान जप ध्यान गर्दाखेरि हामीले कस्तो भावना गरेर गर्नुपर्छ त भन्ने विषयलाई चाहिँ ढोदन खाग्याम भन्ने एउटा साधनाको एउटा पाठको नाम छ। त्यो ढोदन खाग्याममा चाहिँ हामीले के भावनाबाट चाहिँ हामीले ध्यान गर्नुपर्छ त आर्य लोकेश्वरको भन्ने भन्यो भने त्यसमा के लेखेको छ त भन्दा दासो खाग्याम सेमजेनकी चिचुक पेकर धावे तेङ रिले फक्चुक चैरेसी करसल होइसिर ngaden ठो जे जुम थुजे चेनगी सिक छक्सी धंबो थलजर जे होगनी सेल्टिङ पेकर नम दर्दं रेचिन गेंगी टेस रिता पगबे तो योक्सोल होइबा मेबे उगेन्जेन्स शब्ने दर्जे किरडोङ शुक डिमे धाबरत ग्याप्तेन बा क्याब्ने कुन्दै गौर गिर भनेर चाहिँ एउटा ढोदन खाग्यामको साधना पाठमा यसरी लेखेको छ। अब त्यसो भए हामीले दैनिक रूपमा हुने त अब आर्य लोकेश्वरको धेरै अब मणिकबुम भन्ने एउटा चाहिँ शास्त्र छ। त्यो मणिकबुममा चाहिँ धेरै विधि विधानहरू यसलाई चाहिँ साधना गर्ने तरिकाहरू हैन विभिन्न छ, तर पनि यसले हामीले छोटो र सबै अर्थलाई समावेश गरेको एउटा ढोदन खाग्याम नामक हामीले त्यो पाठको माध्यमबाट चाहिँ हामीले आर्य लोकेश्वरको साधना गर्दा चाहिँ के सम्झिँदा भन्दाखेरि सर्वप्रथम हामी चाहिँ एउटा आफ्नो स्थानमा हामी चाहिँ ध्यानमा चाहिँ हामी बसिसकेपछि सर्वप्रथम हामी हात जोडेर चाहिँ दासोक खाग्याम भनेको चाहिँ म लगायत म जस्तै सर्वप्राणी भनेर सम्झिने फर्स्टमै सबैभन्दा अगाडि चाहिँ दासोक भनेको चाहिँ म र म लगायत सर्वप्राणी भन्ने अर्थ हुन्छ। यहाँ तपाईँ मात्र हामी सबै भनेको दासोक खाख्याप भने चाहिँ खा भनेको चाहिँ नामखा नन्याम्बे भन्ने अर्थ हुन्छ। यो आकाश बेबी जति पनि आकाशले ढाकेको छ त्यतिसम्म पतालले पनि ढाकेको छ। यो आकाश र पतालको बीचमा जति पनि जन्म भएका यो सर्व प्राणीहरू छौं। यो किरा फट्याङ्ग्रादेखि लिएर मानव देवसम्म सर्व प्राणी चाहिँ भन्ने अर्थ बुझ्छ। यो खाख्याप भनेको ख्याप नामखा दन्यम्बे ख्याबे ख्याप भनेको चाहिँ व्याप्त भन्ने अर्थ बुझ्छ हो। म र म जस्तै दुखित प्राणीहरू यो जति पनि संसारमा व्याप्त छन्। सेमजेनगी भनेको त्यो सर्व प्राणीको भनेको है तपाई लगायत सर्व प्राणीको चिचुक पेगर धावै तेङ भने चाहिँ तपाईको ची भनेको चाहिँ अब तपाई हात जोडेर बस्नुभएपछि ची भनेको चाहिँ के हो त भन्दाखेरि ची भनेको तपाईको चिवर अथवा तपाईको शिरमा भन्ने सम्झिने है। जब तपाई आर्य लोकेश्वरको साधनमा ध्यानमा तपाई बस्नु भइसकेपछि अनि म लगायत म जस्तै दुखित प्राणीहरूको यो आकाश व्यापी सर्व प्राणीको शिरमा चाहिँ भनेर सम्झिने। त्यो शिरमा चाहिँ चिचुक पेकर धावै तेङ भनेको त्यो तपाईको शिरमाथि चाहिँ पेमकर भनेको चाहिँ सेतो कमलको फूललाई तपाईले भावना गर्ने है आफ्नो शिरमा। तपाई र सर्व प्राणीको लागि है तपाईको मात्रै शिरमा हैन सबैको शिरमा भनेर सम्झिनुस्। तपाईको दायाँपट्टि आफ्नो पिता आफ्नो बायाँपट्टि माता रूपी सर्व प्राणी दायाँपट्टि पिता रूपी सर्व प्राणी अनि अगाडि आफ्नो पछाडिपट्टि चाहिँ आफ्नो के रे आफ्नो मित्रताहरू आफ्नो आफन्त परिवारहरू र अनि पछाडिपट्टि चाहिँ आफ्नो शत्रु पनि सम्झिने आफूलाई मार्छु भन्ने आफूले नराम्रो भन्ने आफ्नो कुरा काट्ने हो। यस्तोहरू पनि सबै आफ्नो पछाडिपट्टि सम्झेर अनि सर्व प्राणीको शिरमा चाहिँ प्रत्येक प्राणीको शिरमा चाहिँ के छ त भन्दा त्यो शिरमा चाहिँ सेतो कमलको फूल भनेर सम्झिने। पेकर धावै तिङ भनेको त्यो कमलको फूलमाथि पनि धावा भनेको चाहिँ चन्द्रमा त्यो सेतो कमलको फूलमाथि चाहिँ चन्द्रमाको आसन भएको त्यो चन्द्रको आसनमा कमलको फूल त्यो सेतो कमलको फूलमाथि चन्द्र सूर्य चन्द्रको चन्द्र चन्द्र पनि तपाईको गोलो चन्द्र त्यो चन्द्रको माथि चाहिँ आसनमाथि चाहिँ री भन्ने सेतो अक्षर चाहिँ एकदम बलिरहेको भावना गर्ने। अनि त्यो कमलको फूलमाथि के रे चन्द्रमाले आसन गरेको त्यो चन्द्रमा माथि चाहिँ री भन्ने अक्षर त्यो री भन्ने अक्षर चाहिँ एकछिनमा विलीन भएर चाहिँ त्यो रीबाट नै के भयो त भन्दा रीले फकछोक चेरेसी भनेको री भन्ने अक्षरबाट चाहिँ त्यो सेतो री भन्ने अक्षर चाहिँ बत्ती जस्तो झलममा बलेर एकछिनपछि त्यो री भन्ने अक्षरबाट चाहिँ के भयो त भन्दा फकछोक चेरेसी भन्ने चाहिँ आर्य लोकेश्वरको
आर्यलोकेश्वरमा चाहिँ परिणत भयो भनेर सम्झिने। त्यो आर्यलोकेश्वर भनेको चाहिँ यो बेलामा चाहिँ ढोदन खाक्यम भनेको चाहिँ त्यो हजार हात हजार आँखा भएको चाहिँ लोकेश्वर होइन, उहाँ चाहिँ एक मोडा भएको चारवटा हात भएको है त्यो लोकेश्वरलाई सम्झिने। चेरिसी, अब त्यो चेरिसी चाहिँ कस्तो भन्दा सेतो वर्ण, करसल भनेको एकदम सेतो बत्ती जस्तो बलिरहेको, एकदम सेतो प्रकाशमय ज्योतिर्मय भएर बलिरहेको सम्झिनु है। आफ्नो शिरमाथि चाहिँ के हो त भन्दा आफ्नो शिरमा कमलको फूल, सेतो कमलको फूलमाथि चन्द्रमा आसन भएको, त्यो चन्द्रमाको आसन गरेर चाहिँ चकडी गरेर त्यो चन्द्रमालाई चकडी देन बनाएर चाहिँ री भन्ने अक्षर, त्यो रीको अक्षरबाट चाहिँ त्यो री अक्षरलाई होइदु सुने अनि रीले फक्चो चेरिसी भने चाहिँ त्यो रीबाट चाहिँ अनि आर्य लोकेश्वरको उदय भयो। त्यो री अक्षर चाहिँ आर्यलोकेश्वरमा परिणत भयो भनेर सम्झिने। अनि परिणत भएर चाहिँ अनि लोकेश्वर कस्तो खालको लोकेश्वर त चेरिसी भने चाहिँ करसल भनेको एकदम सेतो वर्ण भएको, अति प्रष्ट सेतो वर्ण भएको। होइसेर भनेको चाहिँ एकदम त्यो उहाँको कायाबाट, उहाँको चाहिँ शरीरबाट चाहिँ होइसेर भनेको चाहिँ ज्योति चाहिँ एकदम तेजमा बलिरहेको जस्तो ज्योति चाहिँ निस्किरहेको है उहाँको वर्णबाट, उहाँको काया, उहाँको शरीरबाट। होइसेरङा देन्ठो भनेको चाहिँ 5 प्रकारको ज्योतिहरू, विशेष गरेर मूल 5 प्रकारको ज्योतिहरू निस्किरहेको, त्यसको पछाडिबाट चाहिँ धेरै प्रकारको ज्योतिहरू चाहिँ करसल होइसेरङा देन्ठो भनेको चाहिँ मूलतः 5 प्रकारको ज्योतिहरू चाहिँ निस्किरहेको भनेर सम्झिनुहोस् है लोकेश्वरको शरीरबाट। अनि उहाँको शरीर चाहिँ के हो त भन्दा जेजुम भनेको चाहिँ अति, जे भनेको अति सुन्दर रूप भएको, जुम भनेको अति मुस्कुराहट भएको हो, जेजुम भन्छ सुन्दर र त्यसमा एकदम मुस्कान भएको त्यस्तो रूप भएको जेजुम। अनि त्यति मात्रै नभएर थुक्जे चेन्गी सिक भनेको, थुक्जे भनेको चाहिँ करुणाको, चेन्गी भनेको करुणाको दृष्टिले चाहिँ, सिक भनेको अवलोकन गरिरहनु भएको, हेरिरहनु भएको। कसले हेरिरहनु भएको भन्दा म जस्तै यो जगत र जगतको सर्व प्राणीलाई हेरिरहनु भएको भनेर तपाईले आभास गर्नुस्, त्यसलाई मनन गर्नुस् है। आर्यलोकेश्वर चाहिँ सेतो वर्णको हैन, त्यो 5 रंगको के रे ज्योतिबाट चाहिँ एकदम बलिरहेको जस्तो, त्यो ज्योतिमा पनि एकदम उहाँ चाहिँ सुन्दर रूप भएको र एकदम उहाँ चाहिँ मुस्कान, त्यसरी मुस्कुराहट, अब मुस्कानले हाँसिरहेको जस्तो। अनि त्यसरी चाहिँ हामी जस्तो दुखित प्राणीलाई चाहिँ यो जगतको प्राणीलाई चाहिँ उहाँले एकदम करुणाको दृष्टिले हेरिरहनु भएको भनेर सम्झिनुस्। अनि छक्सी दङ्बो थलजर्जे भनेको चाहिँ उहाँको एक मोडा, अनि छक्सी भनेको चतुर्भुज 4वटा हात भएको। उहाँको 4वटा हातमा चाहिँ दाङबो भनेको 4वटा हातमा चाहिँ दाङबो पहिलो हातहरू चाहिँ 2टा हात चाहिँ थल जर्जे भनेको 2 हात चाहिँ यसरी हृदयको सामु 2 हात यसरी जोडेर बस्नु भएको हो भनेर सम्झिनुस्। छक्सी दाङबो थल जर्जे भनेको चाहिँ छक्सी भनेको 4वटा हातमा 2टा, प्रथम 2टा हात चाहिँ थल जर्जे भनेको सर्व प्राणीको निमित्त, सर्व प्राणीको कल्याणको निमित्त, प्राणी चाहिँ यो नरकको दुःख, अनि के रे प्रेतको दुःख, पशुको दुःख, मानवको दुःख, असुरको दुःख, देवको दुःख, यो 6वटै लोकको दुःखबाट सर्व प्राणी मुक्ति भएर जाउने भनेर त्यस्तो भावनाबाट चाहिँ उहाँको हृदयमा 2 हात जोडेर बसिरहनु भएको भनेर तपाईले सम्झिनुस्। यो कहाँ सम्झिनु भन्दा तपाईको शिरमा छ भनेर सम्झिनुपर्छ यो बेलामा है, शिरमा सम्झिने। थलजर्जेस अनि होग्नी सेल्टिङ पे गर्नम भनेको अर्को 4 हातमा 2 हात चाहिँ यसरी बन्दना गरेर बस्नु भएको छ प्राणीको हितको लागि। अनि अर्को 2टा हात चाहिँ होग्नी भनेको अर्को तल्लो 2 हात चाहिँ सेल्टिङ पे गर्नम भनेको चाहिँ उहाँले चाहिँ सेलकी ठेवा भनेको चाहिँ उहाँले चाहिँ एकदम त्यो के भन्छ सिसाको जस्तो एकदम टल्किने त्यस्तो मोतीको दाना जस्तो, सेलठेङ भनेको चाहिँ त्यस्तो सिसाको जस्तो हैन, त्यस्तो चाहिँ मोतीको दाना चाहिँ ठेवा भनेको चाहिँ माला यसरी दायाँ हातले एउटा हातले लिनु भएको है। तपाईले त्यो कुनै पनि गुम्बामा गएर लोकेश्वरको त्यो हातमा देख्नु भयो देख्नुस् है, दायाँ हातले 2टा हात जोडिरहनु भएको, अर्को 2टा हात दायाँ हातले चाहिँ माला जबिरहनु भएको। पे करनाम भनेको अर्को बायाँ हातले चाहिँ सेतो कमलको फूललाई उहाँले धारण गर्नुभएको भनेर सम्झिन्छ है। 2 हात यसरी हृदयको सामु जोडिरहेको छ, अनि अर्को दायाँपट्टि हातले माला पनि जबिरहेको छ, अर्को बायाँ हातले चाहिँ कमलको फूललाई धारण गर्नुभएको छ, कमलको फूल उहाँले समात्नु भएको छ भनेर चाहिँ सम्झिनुहोस्। होग्ने सेल्टिङ पे करनाम। अनि दारदङ रिन्छेन गेन गेटे भनेको चाहिँ दारदङ भनेको चाहिँ अति
धार भनेको कपडा है, त्यो रेशमी कपडा एकदम राम्रो कपडा हुन्छ नि, हो त्यस्तो कपडा। त्यो कपडा पनि राम्रो कपडा पनि एकदम उत्तम कपडा पनि कस्तो भन्दा चाहिँ रिन्छेन घेनघिटे भनेको चाहिँ एकदम रत्न मोतीको दानाहरू, सानो सानो मोतीको दानाहरू एकदम सजावट गरेको, जस्तै सजाउँदाखेरि कसरी सजाउँछ नि हो त्यस्तो। त्यो कपडा एकदम राम्रो उत्तम कपडा, रेशमको कपडा, त्यो माथि चाहिँ अब के अरे रत्नको दानाहरू, मोतीको दानाहरूले चाहिँ त्यसरी चाहिँ रत्नले चाहिँ घेनघिटे भनेको चाहिँ सजी सजावट गरेको भनेर सम्झिनुहोस्। रिताक्पाबे तोय योक्सोल भनेको चाहिँ अनि उहाँको चाहिँ एक माथिल्लोपट्टि भागमा चाहिँ रिताक पाक्बो भनेको चाहिँ मृग छ नि, मृगको चाहिँ छालाले उहाँको चाहिँ यतापट्टि बायाँपट्टि चाहिँ रिताकी पाक्बा तो योग भनेको चाहिँ माथिल्लो भाग चाहिँ रिताको पाक्बा भनेको चाहिँ मृग छ नि, मृगको छालाले अलिकति उहाँको माथिल्लो भागमा चाहिँ अलिकति चाहिँ छोपेको छ। त्यो तपाईले चेरिसीको लोकेश्वरको फोटोमा हेर्नुभयो भने थाहा हुन्छ है। तो योग सोल भनेको चाहिँ त्यसलाई अलिकति यसरी कपडा लगाएर गरेर छोप्नु भएको छ। होबा मेगी उगेन्चेन अनि उहाँ लोकेश्वरको तपाईको शिरमाथि आर्य लोकेश्वर, त्यो लोकेश्वरको शिरमा पनि को बस्नु भएको छ त भन्दा चाहिँ साङ्गी होपाकमे रातो वर्ण भएको होपा मेबे उगेन्चेन भनेको चाहिँ होपा मे भनेको चाहिँ अमिताभ बुद्धले चाहिँ उगेन भनेको उहाँको शिरमा चाहिँ आर्य लोकेश्वर, तपाईको शिरमाथि लोकेश्वर र लोकेश्वरको शिरमाथि चाहिँ अमिताभ भगवान बुद्धले चाहिँ एकदम सजाएर बस्नु भएको भनेर सम्झिनुस्। अनि स्याप्नी दोर्जे किल्डुङसु भनेको चाहिँ उहाँको स्याप भनेको चाहिँ कसरी बस्नु भएको छ, उहाँको पाउहरू कसरी पलिटिरी बस्नु भएको छ भन्दा चाहिँ दोर्जे किल्डुङ भनेको चाहिँ उहाँ चाहिँ दोर्जे किल्डुङ भनेको चाहिँ वज्रासन गरेर चाहिँ बस्नु भएको हो। डिमे ताबर ग्याप्तेनबा भनेको चाहिँ एकदम ढिमा भनेको चाहिँ त्यस्तो गन्ध मैलहरू एउटा पनि नरहेको, त्यस्तो एकदम सुगन्धले युक्त भएको हैन। धावर भनेको एकदम चन्द्रमाको जस्तो चाहिँ एकदम हुन्छ नि, अब त्यो रातको कालो रातमा चन्द्रमा कसरी झलममा बलेर बस्नु हो त्यसरी नै। अनि पछाडिबाट त्यसरी चाहिँ ग्याप भनेको चाहिँ धावर भनेको चाहिँ त्यो चन्द्रमाको ज्योतिहरूले, त्यो इन्द्रनीको ज्योतिहरूले चाहिँ उहाँलाई पछाडि त्यसमा चाहिँ अडेस लगाएर बस्नु भएको हो। क्याप्ने कुन्दुई ngौरग्युर भनेको चाहिँ क्याप्ने भनेको चाहिँ सबै शरणनाथको सबै क्याप्ने कुञ्चोक सुम भनौँ हैन, सबै हामी शरणमा जाने जतिको जति पनि छ त्यो कुन्गी दुईबा भनेको सम्पूर्ण शरणनाथको चाहिँ ngौरग्युर भनेको चाहिँ उहाँ चाहिँ सबै बुद्धको त्रिकालको बुद्धको नै सबैको चाहिँ के हो त भन्दा उहाँ चाहिँ स्वरूप हो, त्यसको स्वभाव हो भनेर चाहिँ कुन्दुग्युर भनेको चाहिँ स्वभाव हो भनेर तपाईहरुले त्यसलाई आभास गर्नुस्, त्यसलाई चाहिँ सम्झिनुस् है। अनि त्यसपछि अनि हात जोडेर त्यो पढेपछि अनि हात जोडेर चाहिँ क्यो जो क्योंगी मगै कुदोकर जोसाङ्गी उलगिन थुजे चेंगी ढोला सिक चेरेसिला छक्चलो भनेर चाहिँ हात जोडेर बस्ने। अब यो भाव भनेको चाहिँ के भनेको त, यसले के भनेको भन्दा चाहिँ जो भनेको चाहिँ हे लोकेश्वर, क्योंकि मगै कुदोकर भनेको क्योन भनेको चाहिँ दोष भनेको, कुनै पनि दोषले मगयो भनेको त्यो दोषले नलागेको, कुदोकर भनेको एकदम सेतो वर्ण भएको, जोक्साङ गेगी उलागिन भनेको सम्यक सम्बुद्ध अमिताभ बुद्धले चाहिँ शिरमा तपाईको शिरमा ग्रहण बस्नु भएको, थुक्जे चेन्गी ढोला सिक भनेको तपाईको करुणाको दृष्टिले सर्व प्राणीले हेरिरहनु भएको। त्यसैकारणले आर्य चेरेसिला छचलो म हे आर्य लोकेश्वर म हजुरलाई वन्दना गर्छु, म तपाईलाई नमस्ते गर्छु भनेको है चेरेसिला छचलो भनेर चाहिँ। अनि तपाईले के गर्नु से चिनी साक भनेको चाहिँ अनि त्यो चेरेसी छचलो भने चाहिँ अनि त्यसपछि चाहिँ अनि यसरी चाहिँ हाम्रो माला हुन्छ, त्यो माला चाहिँ अनि यो बायाँ हातले ठ्याक्क हाम्रो हृदयको सामु राखेर अनि यो यहाँ राखेर यो हात चाहिँ यसरी गरेर चाहिँ यसरी दायाँ हात यसरी राखेर अनि बायाँ हात चाहिँ ओम मनि पिमे हुङ ओम मनि पिमुङ भन्ने एउटा ओम मनि पिमुङ भन्ने अनि एउटा माला तान्ने, ओम मनि पिमुङ भन्ने एउटा माला तान्ने, ओम मनि पिमुङ भन्ने एउटा माला तान्ने, त्यसरी गर्दै ओम मनि पिमे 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 मानि पिमे भने त्यो मानि पिमे गर्ने बेलामा चाहिँ तपाईले के सम्झिनु त भन्दाखेरि छोटकरीमा यसको धेरै व्याख्या छ। छोटकरीमा के भनेर सम्झिन्छ त भन्दाखेरि यो छवै लोकको जसरी छवटै लोकमा हैन नरक न्यालखम चोप्गे भन्छ। अब नरकमा 18 नर्कहरू छ, त्यो 18 नर्कमा जन्मेको सर्व प्राणीहरू सबै उद्धार भएर जाऊ नै भनेर सम्झिने। अनि त्यसपछि प्रेतलोकमा आएपछि प्रेतलोकमा पनि लेनको कि
न्यालवा छटङ्गी ढुङ्गाल भनेको नरकमा चाहिँ के छ त भन्दाखेरि नरकमा चाहिँ तातो र चिसोको दुःख छ। यो तातो र चिसोको दुःखबाट चाहिँ प्राणीहरू मुक्ति भएर जाउन् भनेर सम्झिने। त्यसपछि प्रेतलोकमा के दुःख छ भन्दा अनि हितक टेकुम्गी ढुङ्गाल भनेको तिर्खाई र भोकाईको ठुलो दुःख छ, त्यो दुःखबाट पनि मुक्ति भएर जाउने ओम मनी पेम्योङ भन्ने सम्झिने। त्यो भनी गर्दा गर्दै यो सम्झिने। अनि यतापट्टि आएर चाहिँ जोल्सोङ लेन्गोगी ढुङ्गाल भनेको चाहिँ लाटो र एकदम के अरे मूर्ख एउटाले एउटा खाने त्यस्तो पशुको दुःखहरू। अनि मानव लोकमा आएर केलाई मिला के का नचिके ढुङ्गाल भनेको मानव लोकमा चाहिँ जन्मिनु दुःख छ, वृद्ध हुनु दुःख छ, त्यसपछि बिमारी हुने दुःख छ, त्यसपछि मृत्यु हुनुपर्ने दुःख छ। यो 4 प्रकारको के का नचिके ढुङ्गालले टलबर्स्यो भनेर चाहिँ ओम मनी पेम्योङ जप्ने। त्यसपछि लामिन थप्चिके ढुङ्गाल भनेको असुर लोकमा के को दुःख छ त भन्दा लामिन थप्चिके ढुङ्गाल भनेको त्यहाँ चाहिँ लडाई झगडा काट्ने हैन त्यस्तो मात्रै दुःख छ, त्यो दुःखबाट मुक्ति होस् भनेर सम्झिने। त्यसपछि लाला फतुङ्गी ढुङ्गाल भनेको ला भने चाहिँ देवलोकमा पनि के छ त भन्दा चाहिँ देवलोकबाट च्युत हुनुपर्ने, त्यसबाट पतान हुनुपर्ने हो यस्तो दुःख छ। त्यो दुःखबाट चाहिँ सबै 6वटै लोकमा दुःखै दुःख छ। यो 6 लोकमा जन्मेको सर्व प्राणीहरू चाहिँ सबै यो दुःखको भव सागरबाट मुक्ति भएर जाउन् है भनेर आर्य लोकेश्वरलाई सम्झेर ओम मनी पेम्योङ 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 गरेर मनी जप्ने। चाहे त्यो तपाईँ घरमा जप्दा होस्, चाहे त्यो तपाईँले बौद्ध कोरो गर्दा होस्, चाहे त्यो स्वयम्भू कोरो गर्दा होस्, अथवा कुनै पनि ठाउँमा तपाईँले मनी जप्दा चाहिँ यसरी चाहिँ अनि यसरी जप्ने है। यसरी जप्ने आफ्नो समय अनुकूल तपाईँले सक्छ 100 200 300 कति हुन्छ त्यो तपाईँको आफ्नो समय अनुकूल तपाईँले यसरी जप्न सक्नुहुनेछ है यो मनीको मन्त्र चाहिँ। अनि अब यो मनीको बारेमा है म छोटो यसको अर्थहरू लाउँछु तपाईँलाई। अब मनी ओम मनी पेम्योङ भनेको चाहिँ के हो त भन्दा चाहिँ अब ओम मनी पेम्योङ भनेको अर्थ चाहिँ यहाँ केसम्म भन्छ त भन्दाखेरि छुके निङबो मनी हिगे ढुकमा दिने छुइफुङ घेची सितोङ्गी निङबो चिक्दो दुईबा भने चाहिँ के हो त भन्दा छुके निङबो भनेको चाहिँ यो धर्मको सार भन्छ नि। हो भन्दा भगवान बुद्धले 84,000 धर्म स्कन्धको प्रतिपादन गर्नुभएको छ हैन। त्यो 84,000 धर्म स्कन्धको पनि छुके निङबो भनेको चाहिँ धर्मको चाहिँ सार भनेको त्यसको मूल अर्थ चाहिँ समावेश भएको चाहिँ यो ओम मनी पेम्योङ हो रे है। के भनिन्छ भन्दा चाहिँ छुइकी निङबो ओम मनी पेम्योङ ओम मनी हिगे टुकमा दिने छुइफुङ घेची सितोङ्गी निङबो चिक्दो देबा भने चाहिँ यो चाहिँ 84,000 धर्म स्कन्धहरू सबै यो ओम मनी पेम्योङ भित्र चाहिँ समावेश भएको छ रे है। त्यसै कारणले देवर सेपा रिङा दा सँग गिदे कुन गे निङबो यन्देन थम्जेगी जुग्ने दा ngोइटुब गे चावा हिन्सिङ देयाङ हैन। अब यो चाहिँ के भनेको त भन्दाखेरि यसमा शास्त्रमा के लेखेको छ त भन्दा त्यति मात्र नभएर के भन्दा देवर सेपे रिङा भनेको यो पञ्चबुद्धहरू हैन तथागत बुद्धहरू सँग गिदे भनेको चाहिँ यो चाहिँ गुह्य तन्त्रयानको यो तन्त्रयान गिदे भनेको चाहिँ जगी चोगी नजुगी नजु लाना मेबेगी भन्छ। यसलाई नेपालीमा क्रिया तन्त्र चार्य तन्त्र योग तन्त्र अनुतर योग तन्त्र भन्छ। हो यो तन्त्रयानको मतलब सूत्रको तन्त्रको सबै भनेको यो है। घिदे कुन्गी भनेको चाहिँ त्यो सबै तन्त्रयानको सम्पूर्ण तन्त्रयानको पनि के हो त निङबो भनेको चाहिँ त्यसको सबै निचोट यो ओम मनी पेम्योङ भित्र समावेश हुन्छ रे। यन्देन थम्चिकी झुङ्ने भनेको चाहिँ गुण सर्व गुणको पनि एउटा झुङ्ने भनेको चाहिँ उत्पन्न स्रोतको यो चाहिँ मनी चाहिँ सर्व गुणको चाहिँ एउटा स्रोत हो रे। सबै उत्पन्न गुणले गुण उत्पन्न हुने स्रोत। ngोइटुब थम्चिकी चावाइन्स भने ngोइटुब भनेको सिद्धि है। जुन सिद्धिको पनि यो चाहिँ चावा भनेको चाहिँ यो चाहिँ मूल जरा जस्तो हो रे ओम मनी पेम्योङ भनेको। मतलब यो ओम मनी पेम्योङमा के हुने भयो त भन्दा ओम मनी पेम्योङमा चाहिँ छेकी फुङमा घेटी सिद्धोङ भनेको चाहिँ छेकी निङबो भनेको चाहिँ सबै 84,000 धर्म स्कन्धको पनि यो निचोड सार चाहिँ ओम मनी पेम्योङ हो रे। अथवा यो ओम मनी पेम्योङमा चाहिँ भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 धर्म स्कन्धहरू सबै मन्त्र सबै सूत्रको तन्त्रको मन्त्रको सबै निचोड सबै यो भित्र चाहिँ समावेश छ रे है। अनि त्यो मात्रै नभएर यन्देन थम्जिकी जुग्ने छे थम्जिकी चावा भने ngोइटुब थम्जिकी चावा भनेको चाहिँ सर्वगुण बुद्ध तथागत गुरु बुद्धहरूको गुणहरू हो सबै गुणको उत्पन्न हुने त्यसको स्रोत पनि यो ओम मनी पेम्योङमा समावेश भएको छ। र सर्व सिद्धि सम्पूर्ण सिद्धिको पनि यो चाहिँ एउटा मूल जरा जस्तो हो रे है। किन हो त भन्दाखेरि अब हामीले ओम मनी पेम्योङ हामीले जहिले पनि जप्छौँ तर त्यसको हामीले कतिले चाहिँ
त्यति थाहा नभएको कारणले गर्दा यसको चाहिँ घोदन भन्छ। यसको अलिकति बुझ्नुपर्ने चाहिँ के हो त भन्दा ओम मानी पे मे हुङ भन्दा यहाँ कतिवटा अक्षर छ त भन्दा यहाँ 6 वटा अक्षर छ है। ओम मा नि पे मे हुङ गर्दै 6 वटा अक्षर है। अनि यो 6 वटा अक्षरमा चाहिँ यसले कसरी व्याख्या गरेको छ भन्दाखेरि यसको धेरै दृश्यबाट धेरै तवरबाट यसलाई व्याख्या गरिन्छ। त्यो चाहिँ के हो त भन्दा ओम भनेको चाहिँ अब अहिले तपाईले नम्बर पहिलो विषयमा तपाईले के बुझ्नुहुन्छ भन्दा ओम भन्ने अक्षर चाहिँ के हो त भन्दा चाहिँ यो चाहिँ सबै मन्त्रको चाहिँ शिर हो भनेर हामीले बुझ्नुपर्छ। ओम भने चाहिँ सबै मन्त्रको शिर हो रे, अथवा त्यो मन्त्रलाई एउटा खालको चाहिँ त्यसलाई डोर्याउने त्यो मन्त्रको मूल एउटा शिर जस्तो हो भनेको। ओम सेपर हिगेनी सुम सेज्यास भनेको चाहिँ ओम भन्ने अक्षर चाहिँ 3 वटा अक्षरले बनाएको हुन्छ अरे। ओम भन्ने अक्षर चाहिँ 3 वटा अक्षरले के बनेको हुन्छ भन्दाखेरि ओम सेपादि आ उ मा भन्ने यो 3टा अक्षरबाट ओमको ओम अक्षर ओम भन्ने अहिले हामीले ओम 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 भन्छ नि, त्यो ओम भन्ने अक्षर चाहिँ यो 3टा अक्षरबाट बनेको हो भन्छ है। ओम चाहिँ 3टा अक्षर के हो त भन्दा चाहिँ 3टा अक्षर के हो भन्दा चाहिँ आ उ मा। ओम भनेको भित्र चाहिँ आ उ मा यो 3टा चाहिँ के रे अक्षर यो भित्र समावेश भएको हुन्छ अरे है। आ उ मा यो 3टा चाहिँ यो समावेश भएको आ उ मा को नै ओम हो रे। अब यो आ उ 3टा आ उ मा चाहिँ त्यसले के अर्थ बुझाउँछ त भन्दाखेरि हाम्रो शरीर वचन मन, हाम्रो चाहिँ शरीर वचन मनलाई बुझाउँछ अरे है। आ उ मा भनेको चाहिँ आ उ माले चाहिँ अहिले हाम्रो सामान्य मान्छे शरीर वचन मनलाई बुझाउँछ। न्याम्नेनमा भनेको हामी साधकहरूको चाहिँ मादक बेलुइङा यसो भनेको हामी चाहिँ हाम्रो काया वक्चित्त चाहिँ अलिकति हैन अशुद्ध काया वक्चित्तलाई बुझिन्छ भने त्यसै गरी चाहिँ देशिन सांगिकी धाबे कुसुङथुक छुन्गिएस भनेको चाहिँ अनि त्यसै गरी चाहिँ त्यो हाम्रो अशुद्ध काया वा चित्त भनेको हाम्रो शरीर वचन मन चाहिँ अनि शुद्ध भएर अनि सांगिकी धाग्बे कुसुङथुक भनेको चाहिँ बुद्ध भगवानको चाहिँ काया उहाँको वाका चित्त उहाँको शरीर वचन मन यो 3वटालाई बुझाउँछ अरे। मतलब यसको आ भन्ने अक्षरबाट चाहिँ आ उ मा 3वटाले चाहिँ हाम्रो अशुद्ध काया वाका चित्तलाई शुद्ध बनाएर अनि बुद्धको काया वाका चित्तलाई चिनाउँछ अरे। छुन्की यस मानी भनेको अर्थ चाहिँ के हो त भने भनी भनेको चाहिँ मनी भनेको चाहिँ मणिक रत्न नोर्बु भन्ने अर्थ बुझिन्छ है। मनी भनेको चाहिँ के हो त भन्दा रत्नको अर्थ चाहिँ के हो त भन्दा त्यो चाहिँ रत्न भनेको अहिले चाहिँ मणि भनेको चाहिँ ओम भनेको चाहिँ काया भएको चित्तले बुझ्यो अनि मणि भनेको चाहिँ केले बुझ्यो त भन्दा चाहिँ रत्न अथवा नोर्बु रिम्पोर्छे त्यो रत्नलाई बुझ्यो भनेपछि अब उदाहरण लागि रत्न भनेको चाहिँ केलाई भनेको त भन्दाखेरि यो हीरा मोतीको रत्न पैसाको रत्न भनेको हैन। यो रत्न चाहिँ के हो त भन्दा उदाहरण लागि झङझुकी सेम बोधि चित्तलाई बुझिन्छ अरे। त्यो मणि भनेको चाहिँ ओम भनेको चाहिँ काया वका चित्त, मा भनेको चाहिँ मणि भनेको चाहिँ के हो त भन्दा नोर्बु रिम्पोर्छे। अब त्यो नोर्बु भनेको चाहिँ कस्तो भन्दा चाहिँ अहिले हामीले पैसाले किनेर आउने त्यो डायमन्ड त्यो भनेको हैन, बाहिर देख्ने त्यो झिलिमिली रत्न भनेको हैन। यो बेलाको रत्न भनेको चाहिँ केलाई भनेको त भन्दा हाम्रो भित्र भएको बौद्धि चित्तले भनेको है यो नोर्बु भनेको हो। त्यो नोर्बु मानी सेपदि नोर्बे दोन हिनला भनेको चाहिँ यो चाहिँ मणि ओम भनेको चाहिँ काया वका चित्त शरीर वचन मन, मणि भनेको चाहिँ के हो त नोर्बु भन्ने अर्थलाई बुझिन्छ अरे। त्यो पनि नोर्बु भनेको के हो त भन्दा बौद्धि चित्त झङझुकी सेम अनि निङजे झङझुकी सेमला छुङ्गी युएस भने चाहिँ अनि करुणा र बौद्धि चित्तको स्वरूप हो अरे त्यो नोर्बु भनेको चाहिँ। अब नोर्बु अब जस्तै कि नोर्बु भनेको चाहिँ के गर्छ त बाहिरी अब रत्नले के काम गर्छ त भन्दा चाहिँ नोर्बु र उल्फोङ सेल्वे घुइब थतक सेल्वे निभ यस भनेको चाहिँ अब जस्तै कि हामीसँग चिन्तामणि रत्न हैन हामीसँग चाहिँ हीरा मोती भयो भने त्यसले चाहिँ तपाई हाम्रो जीवनको दारिद्र्य भनेको चाहिँ त्यो गरिब अब के भन्छ अब दारिद्र्य भनेको गरिब हैन त्यस्तो चाहिँ त्यसको चाहिँ उल्फोङ भनेको त्यो दारिद्र्यको दुःखलाई त्यसले मेटाउन क्षमता हुन्छ। रत्नले जसरी रत्न हीरा मोतीले हाम्रो गरिबलाई हाम्रो दारिद्र्यलाई त्यसले मेटाउने क्षमता हुन्छ त्यस्तै नै झङझुकी सेमलायाङ भनेको चाहिँ बौद्धि चित्तमा के को क्षमता हुन्छ भन्दा चाहिँ बौद्धि चित्तले चाहिँ
यो संसारको जगतबाट हामी चाहिँ यो निर्माण हुने संसारबाट हामी मुक्ति भएर जान सक्ने चाहिँ बौद्धिक चित्तभित्र त्यो क्षमता भएको कारणले यसलाई चाहिँ नोर्बो रत्न भनेको सेल्फ निभयस देशिन्दु नोर्बे सेमदेनगे रेवा कुंभ सिन्दु झजुगी सेमगी ग्याङ सेमदेनगे रेवा कुंगी युएस भनेको चाहिँ अब जसरी नोर्बो भनेको त्यो रत्नले चाहिँ प्राणीको आशा अथवा प्राणीको दुःखबाट त्यसलाई प्राणीलाई घाँस बाँस कपासलाई जसरी उसले चाहिँ व्यवस्था अथवा राम्रो गर्न सक्छ त्यसरी नै झौजुकी सेमकी ग्याङ सेमजेनगे रेवा कुंग युएस भनेको चाहिँ अब झौजु सेम भनेको बौद्धिक चित्तले चाहिँ प्राणीलाई के फाइदा हुन सक्छ भन्दा चाहिँ बौद्धिक चित्तले चाहिँ सेमजेनगे रेवा कुंग युए भनेको चाहिँ प्राणीले चाहिँ के चाहन्छ त भन्दा जीवनबाट ऊ सदा सुखी हुन चाहन्छ, ऊ सदा खुसी हुन चाहन्छ, ऊ सदा आनन्द हुन चाहन्छ। यदि साँच्चुकै झौजु सेम भनेको यदि साँच्चुकै तपाईँ बौद्धिक चित्तको अभ्यास गर्न सक्यो भने, साँच्चुकै तपाईँ रियल प्र्याक्टिसनर, तपाईँ साँच्चुकै यथार्थ बौद्धिक चित्तको अभ्यास गर्दा हो भने तपाईँ साँच्चुकै तपाईँलाई मनमा शान्ति लिन सक्छ अरे, तपाईँ साँच्चुकै तपाईँलाई मुक्ति दिलाउन सक्ने छ अरे यो बौद्धिक चित्तको अभ्यासबाट भनेको है। त्यसै कारणले झौजुकी सेमगी ग्याङ सेमजी रेवा कुंगी युएस अनि पेमा सेबे हिगटु निङबो मेतोक पेमे ध्वनिला भनेको चाहिँ पेमा भनेको अर्थ चाहिँ के भन्दा पेमे भनेको अर्थ चाहिँ कमलको फुलको अर्थ बुझाउँछ अरे, कमलको फुलको हो अरे। पेमा भनेको चाहिँ पेमे भनेको चाहिँ कमलको फुललाई बुझिन्छ अरे। अब उदाहरणको लागि के हो त भन्दा चाहिँ कमलको फुललाई बुझिन्छ जसरी कि त्यो कमलको फुल चाहिँ के को चाहिँ उदाहरण भन्दा त्यो चाहिँ सेराबगी प्रज्ञाको प्रतीक हो अरे, प्रज्ञा है। हामीसँग बौद्धिक चित्त मात्रै भएर भएन, हामीसँग करुणा मात्रै भएर भएन, यदि तपाईसँग विवेक भएन भने, यदि तपाईसँग ज्ञान भएन भने, यदि तपाईसँग प्रज्ञा भएन भने तपाईँ अझै पनि तपाईँ संसारबाट मुक्ति हुन सक्दैन अरे। किन भन्दा शिवे देवा हैन, त्यहाँबाट हामी अझै पनि त्यो माया करुणा चाहिँ अझै पनि त्यो संसारमा त्यसले अझै पनि तपाईँ हामीलाई त्यो संसारमै रोक्न सक्छ। त्यसले गर्दा अब त्यो माया दाया यो संसारिक माया मोहबाट त्यसलाई पूर्ण रूपबाट तपाईँले छिचाल्ने काम, त्यसलाई छुटाउने काम केले गर्छ भन्दा त्यो चाहिँ प्रज्ञाले गर्ने भएको कारणले अब त्यो कमलको फुल भनेको के को प्रतीक हो त भन्दा चाहिँ त्यो चाहिँ प्रज्ञाको प्रतीक हो अरे। कमल फुल पेमा भनेको चाहिँ कमल फुल नि खरी छुङ्गी हेरेर न झङचुबे पेमा सेबे हिगटुनी बोधी मेतोक पेमे दोनी लास दे सेर्ब छुङ्गी यस भनेको चाहिँ त्यो चाहिँ प्रज्ञाको प्रतीक हो अथवा प्रज्ञालाई बुझिन्छ है। सेर्ब छुङ्गे पेमा किन हो त भन्दाखेरि पेमा धमले केना याङ धम्गी ढिमै मगै बसिन्दो सेरबलाई राङ्नी घल्दो मियोङ बे सर जोबे निबा येला भनेको अर्थ के हो त भन्दा चाहिँ जसरी किन प्रज्ञाको प्रतीक हो त त्यो कमलको फुल भन्दाखेरि कमलको फुल भनेको चाहिँ कहाँबाट उम्रिन्छ त भन्दा त्यो कमलको फुल देख्दाखेरि यति वासनायुक्त सुन्दर, हेर्दाखेरि कति सुन्दर छ त्यो कमलको फुल। तर त्यो कमलको फुल उत्पन्न भएको ठाउँ चाहिँ कस्तो छ भन्दा चाहिँ त्यो कमलको फुल राम्रो कमलको फुल कहाँ उत्पन्न हुन्छ भन्दा त्यो चाहिँ दलदल, जति हिलो दलदल छ त्यो दलदलमा झन् राम्रो कमलको फुल फुलिन्छ अरे है। जति हिलो छ नि कमलको फुल उम्रिन्छ त्यो चाहिँ हिलो मात्रै आउँछ कमलको फुल। त्यो तपाईँ हामीले त्यो आलु रोप्ने जस्तो ठाउँमा अनि के भन्छ त्यो के भन्छ मकै रोप्ने जस्तो ठाउँमा, स्याउ रोप्ने ठाउँ जस्तोमा चाहिँ कमल फुल आउँदैन। त्यो सुन्दर कमलको फुल चाहिँ कहाँबाट मात्रै आउँछ त भन्दा त्यो दलदल हिलोबाट मात्रै आउँछ। त्यसले गर्दा चाहिँ हो जसरी कमलको फुल दलदल हिलोबाट उम्रिँदाखेरि जसरी कमलको फुल दलदलबाट त निस्क्यो तर त्यो कमलको फुलमा दलदलको एक के रे चोइटा पनि त्यो हिलो छैन, एक चोइटा पनि हिलो लागेको हुँदैन नि त्यो कमल फुल हो। त्यसरी नै जसरी त्यो हिलोबाट कमल फुल यसरी मुक्ति भएर कस्तो सुन्दर रूप लिएर आयो त्यसरी नै यो प्रज्ञाले पनि यो दुःख, यो संसार, यो भवचक्र, यो दलदल छ नि यो संसारको दलदल हिलोबाट चाहिँ त्यो प्रज्ञाले तपाईलाई कमलको फुल जसरी दलदलबाट मुक्ति भएर सुन्दर रूप लिएर जान्छ त्यसरी नै हामी यो संसारको दलदलबाट यहाँको माया मोह ईर्ष्या घमण्ड यो क्लेशहरुबाट, यो दलदलको क्लेशबाट पनि तपाई यो प्रज्ञाले चाहिँ तपाईलाई पूर्ण रूपमा तपाईलाई निर्माण बुद्धता प्राप्त गर्न सक्नुहुन्छ अरे। त्यसले गर्दा चाहिँ उदाहरण राख्यो त्यो पेमध्ये धमले के भन यहाँ धमकी टीमा मगै बसिन्दो सेरबलाई राङ्नी खल्दो मियोबे सर्जोबे निभयो। त्यही कारणले यो प्रज्ञामा मात्रै छ कि पूर्ण रूपले यो संसारको भाव चक्रबाट, यो क्लेशबाट, यो शिवक भन्छ यो भाव चक्रबाट त्यसलाई पूर्ण रूपमा छुटाउन सक्ने कोसँग तागत हुन्छ भन्दाखेरि त्यो करुणाले मात्रै छोड्न सक्दैन। करुणा मात्रै भएर भएन, मायाले मात्रै भएर भएन, मैत्री करुणा मुदिता उपेक्षाको भावना मात्रै भएर भएन। यदि तपाईमा त्यो प्रज्ञा भएन भने अझै पनि तपाई हामी यो संसारको दलदलमा फस्न सक्छ अरे।
अरे। त्यसले गर्दा अब संसारको दलदलबाट पूर्ण रूपमा निर्माण प्राप्त गर्नको लागि के को आवश्यकता पर्छ भन्दाखेरि हो यो प्रज्ञाले मात्रै तपाईले पूर्ण रूपमा के रे निर्माण प्राप्त गर्न सक्छ रे। त्यसै कारणले पेमा भनेको कमलको फूलले के अर्थ बुझिन्छ त भन्दा कमलको फूलले चाहिँ हो त्यो प्रज्ञाको स्वरूप प्रज्ञाको रूप चाहिँ कमलको फूल हो रे। त्यसले गर्दा पेमा भनेको चाहिँ पेमा सेवा चाहिँ के हो त भन्दा त्यो चाहिँ कमल फूल चाहिँ प्रज्ञा हो रे। अनि ओम मानी पे मे हुङ भन्ने अक्षर चाहिँ अब पेमा भनेको चाहिँ प्रज्ञा भयो, मनी भनेको चाहिँ थाप भनेको उपाय भयो, पेमा भनेको चाहिँ प्रज्ञा भयो। उपाय र प्रज्ञा दुईटा अर्थ बुझिन्छ है। ओम मानी पे मे अब हुङ मात्रै बाँकी छ। अब हुङ चाहिँ के हो त भन्दाखेरि अब अघिको बोधिचित्त र अहिलेको शून्यता रूपी प्रज्ञा चाहिँ एउटै हो भन्ने अर्थ बुझाउँछ। भनेपछि के हो त भन्दा तपाई हाम्रो अशुद्ध रूपी हाम्रो शरीर वचन मन, यो शरीर वचन मन हाम्रो चाहिँ के छ त भन्दा कि त लोभमा भड्किरहेको छ, कि त मायामा भड्किरहेको छ, कि त मोहमा भड्किरहेको छ, कि त चाहिँ अरिसमा भड्किरहेको छ। 24 घण्टा के न के हाम्रो मस्तिष्क चाहिँ भड्किरहेको छ संसारिक क्लेश कर्ममा। त्यसले गर्दा यो अशुद्ध रूपी हाम्रो शरीर वचन मन चाहिँ अनि यो बोधि के भन्छ नोर्बु भनेको चाहिँ नोर्बु भनेको चाहिँ रत्न रूपी बोधि चित्तको र अनि के भन्छ के रे प्रज्ञा कमलको फूल भनेको चाहिँ प्रज्ञाको स्वरूप शून्यताको स्वरूपलाई सँगै तपाईले अभ्यास गर्न सक्नुभयो भने के रहेछ त भन्दाखेरि अनि मात्रै तपाई हाम्रो अशुद्ध रूपी यो जीवन चाहिँ शुद्ध भएर विशुद्ध भएर अनि हामी बुद्धता प्राप्त गर्न सकिन्छ अरे भन्ने अर्थ बुझिन्छ है। भनेपछि यो चाहिँ एकदम तपाईहरुलाई छोडियो। अब यसको फेनहरु छ, अब यसको फाइदाको विषयमा धेरै छ। अब हैन ओमले अब यति मात्र हैन, ओमले के जनाउँछ, आले के जनाउँछ, हुङले के जनाउँछ भन्ने अर्थहरु धेरै छ। तर यो सबै यहाँ भनिरहँदाखेरि चाहिँ त्यो सबै यहाँ समावेश गर्न अब अहिले समय नभएको कारणले के हो त भन्दाखेरि यसको अलिकति फाइदाको विषयमा चाहिँ अब अहिले चाहिँ तपाईहरुले के बुझ्नु भन्दाखेरि ओम भन्नेले चाहिँ ओम मानी पेमिङ जप्दाखेरि ओम भन्नेले तपाई हाम्रो शरीर वचन मनलाई बुझ्यो, म भनेको चाहिँ बोधि चित्तलाई बुझ्यो, मनी ओम मनी काया वका चित्त, मनी भनेको हाम्रो बोधि चित्त, पेमे भनेको चाहिँ प्रज्ञा, हुङ भन्ने चाहिँ यो बोधि चित्त र शून्यता प्रज्ञा भनेको फरक होइन भनेर एउटै हो भन्ने अर्थ बुझिन्छ भनेर चाहिँ यसरी बुझ्नुस् तपाईहरुले। अब यसलाई तपाईहरुले अघि भने जस्तो तपाईले ओम मनी पिमिङ ओम मनी पिमिङ ओम मनी पिमिङ भनेर ध्यान साधन गर्दा अघि तपाईले चाहिँ त्यसरी सम्झेर लोकेश्वरलाई भावना गरेर अनि यसरी तपाईले त्यो अर्थ बुझेर तपाईले त्यसरी गर्न सक्नुभयो। अघि जसरी छलोको प्राणी सबै उदार होस् भनेर तपाईले यो साधना गर्न सक्नुभयो भने त्यो चाहिँ एकदम फाइदा छ अरे है। फाइदाको विषयमा अब के छ त भन्दाखेरि धेरै छ। यो संसारमा चाहिँ यो छलोको प्राणीहरु सबै के छ त भन्दा एउटै हिसाबमा के छ त भन्दा छलोको प्राणीमा पनि तल किरा फट्याङ्ग्रेदेखि लिएर मानव देवसम्म चाहिँ सबै के चाहन्छ त भन्दाखेरि यहाँ सबै खुशी हुन मात्रै चाहन्छ। यो संसारमा सबै सुखी हुने मात्रै चाहन्छ, कोही पनि छैन यहाँ दुखी हुने चाहेको, कसै पनि दुखी हुन चाहदैन। त्यसैकारण यो विषयमा चाहिँ हामी सर्व प्राणी सबै बराबर छौं है। यहाँ को किरा फट्याङ्ग्रा, को मान्छे, को पशु पंक्षी, यहाँ को देवता सबै हामी एकै नाश छ। यहाँ दुःख नचाहनु र सुख चाहनुमा चाहिँ हामी सबै समान भएको कारणले अनि यो हिसाबले चाहिँ अब सर्व प्राणीले चाहिँ सुखै प्राप्त होस्, सुख मात्रै नभएर उ चाहिँ पूर्ण निर्माण प्राप्त होस् है भन्ने भावनाले गरे भने अनि तपाई हामी सबै चाहेको हामी निर्माण प्राप्त गर्छ अरे है। थरथुक्न भनेको चाहिँ साँच्चै संक्षिप्तमा भन्नु पर्यो भने के हुन्छ त भन्दा यो मनी जबे भने तपाई हाम्रो अहिलेको वर्तमान कालको जीवनमा पनि सुख शान्ति समृद्धि हुन्छ अथवा तपाईको जीवनमा आउने दैनिक जीवनमा आउने कठिनाइहरू दश ग्रहहरू त्यस्तो खालको अब्स्टिकलहरू पनि त्यसले शान्त भएर जानेछ र आफूले हिजोको विगतमा गरेको अपुण्य कर्महरू अशुद्ध कर्महरू पाप कर्महरू पनि त्यसले शोधन भएर जानेछ अरे है। ओम माने पेमिङ जब भने र तपाईको वर्तमान जीवनमा पनि कल्याण हुनेछ र अन्त्यत गर्दा हामी सबै यहाँ मर्नुपर्छ। मरिसकेपछि पनि तपाई हाम्रो चेतनाले तपाई हामी के हो त भन्दा सम्यक सम्बुद्धता प्राप्त गर्ने चाहिँ यो ओम माने पेमिङमा यसको फाइदा छ भन्ने चाहिँ अब यो धेरै छ। यो ओमले अघि अब मैले अर्थ के मात्रै हुन्छ भनेर मैले अर्थ तपाईलाई सम्झिनु भन्यो।
त्यो मात्रै नभएर ओम भन्ने अक्षरले चाहिँ के पनि अर्थ बुझ्छ भन्ने चाहिँ देवलोकमा जन्मिनेको बिजनलाई त्यसले मेटाउने काम गर्छ अरे। ललफोदुङ्गी ढुङ्गल हैन, त्यहाँबाट पनि मुक्ति भएर जान्छ। म भनेको चाहिँ असुर लोकको दुःखबाट तपाईलाई छुटकारा हुन्छ अरे म भन्ने अक्षरले। नि भन्ने अक्षरले चाहिँ पशु लोक के अरे मनुष्य लोकको दुःखहरू के अरे छुटकारा भएर जान्छ दुःखबाट, त्यसको दुःखबाट छुटकारा भएर जान्छ। पे भन्ने अक्षरले चाहिँ पशु लोकको दुःखबाट छुटकारा भएर जानेछ। मे भन्ने अक्षरले चाहिँ प्रेत लोकको दुःखबाट छुटकारा भएर जानेछ। हुङ भन्ने अक्षरले चाहिँ अब अघि भने जस्तो त के अरे नरक लोकको चिसो र तातोको सबै दुःख हटेर जानेछ अरे है। त्यो भने ओम मा नि पे मे हुङ भनेर चाहिँ छवै लोकको अर्थ बुझ्छ। त्यो छ लोककै प्राणीको ओमले लाई सबुन भनेको चाहिँ ला भनेको चाहिँ देवलोकको बिजन हो। ओम भनेको चाहिँ ओम भन्नेले चाहिँ देवलोकको सबै दुःख निवारण भएर जान्छ। मा भनेको चाहिँ असुरलोकको बिजन हो, त्यो असुरलोकमा जन्मिने दुःख सबै निवारण भएर जानेछ। नि भने चाहिँ के अरे मानव लोकको दुःखबाट जन्मिने र त्यो दुःखबाट छुटकारा भएर जानेछ। पे भन्ने चाहिँ पशुलोकमा जन्मिने पनि त्यहाँबाट पनि छुटकारा भएर जानेछ। पे मे भन्ने अक्षरले मे भन्ने मन्त्रले के अरे प्रेतलोकमा जन्मिने प्रेतलाई के अरे ढुङ्गल लिनको टेकुमकी ढुङ्गल त्यहाँबाट पनि छुटकारा भएछ। अनि हुङ भन्ने अक्षरले चाहिँ नरक लोकको दुःख न्यालवा छटकी ढुङ्गलबाट पनि मुक्ति भएर जाने छ अरे। त्यसले गर्दा चाहिँ ओम माने पेमेङले चाहिँ के बुझ्छ त भन्दाखेरि समग्रमा यसले छ लोकलाई पनि बुझ्छ र छ लोकको सबै दुःखलाई निवारण गर्ने क्षमता ओम माने पेमेङमा छ अरे। त्यसले गर्दा चाहिँ संक्षिप्तमा भन्नुपर्दा चाहिँ ओम माने पेमे हुङ भन्ने मन्त्र चाहिँ के हो त भन्दा भगवान बुद्धले प्रतिपादन गर्नुभएको 84,000 धर्म स्कन्धको चाहिँ सार हो रे ओम माने पेमेङ है। त्यसै कारणले ओम माने पेमेङ भनेको चाहिँ जति सकेको हामीले दैनिक रूपमा जति जप्यो त्यति नै फाइदा भएर जानेछ है। त्यसै कारणले अघि भनेसो अनि भगवान बुद्धको सबै धर्म चाहिँ समावेश गरे भने दुईटा विषयमा समावेश हुन्छ। थपदङ सेरा भनेको चाहिँ उपाय र प्रज्ञामा समावेश हुन्छ। त्यो उपाय र प्रज्ञा भनेको चाहिँ के हो त भन्दा उपायको स्वरूप बोधिचित्त भावना गर्ने अनि के अरे प्रज्ञाको स्वरूप चाहिँ के हो भन्दा शून्यताको दृष्टिले देख्ने हो शून्यता र के अरे शून्यताको प्रज्ञाको माध्यमबाट शून्यताको माध्यमबाट प्रज्ञा र शून्यताको दृष्टिबाट र बोधिचित्तको अभ्यासबाट साँच्चै तपाईँ हामीले त्यो मनी जप गरेर हामीले धर्म गर्न सक्नुभयो भने तपाईँ हामी सबै पूर्ण रूपमा चाहिँ हामी यो जीवन बाट पनि मुक्ति हुने र हामी मृत्यु पश्चात पनि हामी दुःखबाट मुक्ति भएर हामी चाहिँ बुद्धत्व भूमि प्राप्त गर्न सक्ने चाहिँ क्षमता यो ओम माने पेमेङमा छ अरे। त्यसले गर्दा चाहिँ ओम माने पेमेङ भने चाहिँ के हो अरे भगवान बुद्धको सबै 84,000 धर्म स्कन्धको समावेश भएको अर्थमा बुद्धको धर्म पनि सूत्र तन्त्रको सबै गुणको अथवा सबै सिद्धिको सबै मूल आधार हुने भएको कारणले यो ओम माने पेमेङ जप्नु भन्ने धेरै फाइदा छ है। भनेपछि अघि हामीले ढोदुन खाकेमा भनेको चाहिँ यो चारवटा हात भएको लोकेश्वरको भावना गर्न सक्नुभयो भने दैनिक रूपमा तपाईहरुले चाहिँ धेरै फाइदा हुनेछ है। अनि त्यो अभ्यास गर्दाखेरि सकेसम्म तपाईहरुले कुनै रिम्बुर्छहरूले लोकेश्वरको वाङहरू लुङहरू दिँदाखेरि त्यो गुरुसँग थापेर अनि त्यसपछि अभ्यास गर्न सक्नुहुन्छ। त्यो चाहिँ एकदम फाइदाजनक छ र यसको फाइदाको विषयमा चाहिँ अब धेरै भएको कारणले त्यसरी अनि तपाईले भावनामा ओम माने पेमेङ जपेर अनि त्यसपछि अनि सकेपछि अनि अन्तिममा चाहिँ आफ्नो समय सकेपछि अनि त्यसपछि चाहिँ अनि हात जोडेर गेवा दे न्युर्दो त चेन्जे सेवा डोब्ग्युनि डोवा चिगेमालेमा दे साल गए वर्षो भनेर चाहिँ अनि त्यसरी गरेर भावना गरेर दैनिक यसरी भावना गर्न सक्नुभयो भने त्यो चाहिँ एकदम फाइदाजनक छ है। लसो भन्दै अहिलेको लागि यो प्रवचनलाई यही अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद। लसो फ्याबुलजी।